Can we take photo with us? Thank you. Can I have a second one? भित्र बेहुला बेहुलीले आइडु गर्दैछन्। आज हामीले यहाँ सर्व गर्ने हो बेहुला बेहुलीलाई। यो हाम्रो दामी हो, बेसिनबाट भर्नु पर्छ, योबाट भरेर त्यहाँ खनाउँदैछु म। लन्डन बाहिर चाहिँ नदाने रे, त्यही भएर यो सुटकेस जसरी ल्याएको थियौँ त्यसरी घर लानु पर्यो। कसैको बिहे छ, हामी चाहिँ त्यहाँ त्यो काब पान के हो त्यही। साथीहरू, तपाईँ धेरैजनाले सोध्नुहुन्छ मलाई, दाइ तपाईँ युके कसरी जानुभयो, युके विथआउट आइएलपिटी यति छिटो टाइममा होइन, झट्ट सरप्राइज दिएरै पुग्नुभयो भनेर मलाई धेरै एकदम धेरै मेसेज आउँछ। आज भोलि म काममा बिजी छु, त्यही भएर भन्न भ्याउँदिनँ। अनि मुख्य स्रोत भनेको हाम्रो फ्रेङ्कलिन कन्सल्टेन्सी हो होइन। म झ्याप्प गएको थिएँ बुझ्नलाई, मलाई चाहिँ एकदमै राम्रो कन्सल्ट गरेर जस्ट डेढ महिना आसपासमा उडेर म आएको विथआउट आइएलपिटी मास्टर्सको लागि होइन। मैले धेरै ठाउँमा धेरै कन्सल्टेन्सी धाएको थिएँ, बट फ्रेङ्कलिन छिरेपछि चाहिँ होइन म यहीँबाट गर्छु भन्नेसम्म कन्फिडेन्स आएको थियो। युकेको लागि चाहिँ हाम्रो बेस्ट एक्सपर्ट कन्सलरहरू पनि टर्नै देखेँ मैले त्यहाँ होइन। अप्सन्सहरू पनि छ, सबैजना राम्रो हुनुहुन्छ। अनि फ्रेङ्कलिनबाट चाहिँ तपाईँहरू युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, जर्मनी पनि एप्लाई गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ धेरैलाई विथआउट आइएल्स आउन मन लाग्दो रहेछ, फ्रेङ्कलिनबाट चाहिँ विथआउट आइएलपिटी पनि तपाईँहरू आउन सक्नुहुन्छ युकेको लागि। अनि युनिभर्सिटीहरू पनि तपाईँहरूले कन्सल्टेन्सीले नै तपाईँहरूलाई रिकमेन्ड गर्नुहुन्छ होइन। तपाईँको मार्क्स हेरेर इनसाइड लन्डन जाने कि आउटसाइड लन्डन भनेर कुन कुन युनिभर्सिटीहरू छ अप्सनहरू सबै भन्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको धेरै अब त्यो इयर ग्याप भइसकेको छ, अब 2-4 वर्ष त्यो ब्याचलर भ्याएपछि अथवा मास्टर्स भ्याएपछि भने पनि त्यसको प्रब्लम हुँदैन। प्लस तपाईँहरूले स्कलरसिपको लागि 5,000 पाउन्डसम्म डिपेन्ड्स अन तपाईँहरूको मार्क होइन, 5,000 पाउन्डसम्म स्कलरसिप पाउन सक्नुहुन्छ आफ्नो फीमा। तपाईँहरू पनि फरेनको लागि, स्टडीको लागि, आफ्नो फ्युचरको लागि सोच्दै हुनुहुन्छ भनेपछि फ्रेङ्कलिन एकचोटि भिजिट गर्नुहोला। मैले चाहिँ तल डिस्क्रिप्सनमा सबै उहाँको लिङ्कहरू, नम्बरहरू, वाट्सएपहरू राखिदिएको छु, प्लस स्क्रिनमा चलिरहेको हुन्छ। वाट्सएपमा मेसेज गर्नुहोला, एकचोटि भिजिट गर्नुहोला, स्योर तपाईँहरूलाई पनि चित्त बुझ्छ होला। ल हेलो, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि हात किन युज गरेर होइन यसले भ्लग गर्दा भन्नुभयो होला, छोरो गुडाउँदै हिँड्दा पछाडि छोरो छ, यसलाई चाहिँ अलिकति व्यवस्था। अस्तिको पालि झोला बोकेर हिँडेको थिएँ, आज झोला छैन, यसको चाहिँ त्यही सेम झोला र ब्यागको गेटअप छ। मेरो चाहिँ अलिकति आज चेन्ज भएको छ भनौँ न, यो जुन फुट्याएको थिएन त्यो सुटकेस युज गरौँ भनेर। अनि सामान किनभने धेरै चाहिने भयो, त्यही भएर चाहिँ हामी अलिकति प्रिपेयर भएर जाँदैछौँ भनौँ न। अहिले चाहिँ मौसमी यस्तो दामी देखिरहेको छ, मेरो एन्टी लाइट आइरह होला। अनि आज पनि न्यू डे न्यू भ्लग, भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि नयाँ साथीहरू हुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि युकेको साथीहरू हुन्छ भने आउनुहोस्, जोड्यौँ इन्स्टाग्रामतिर पनि है, साइडमा म इन्स्टाग्रामको नि राखिदिन्छु मेरो प्रोफाइल। अनि त्यही हो, आज पनि हामी काममा कामकै लागि निस्क्या हो, यस्तो गेटअपमा हामी भनेको लन्डन बाहिरै जानु पऱ्यो भने निस्किन्छौँ। अनि आज हाम्रो यात्रा आजलाई चाहिँ फिलहाल यो भ्लगको लागि चाहिँ इनसाइड लन्डनकै भ्लग आउँछ होला। अनि हामी यहाँबाट चाहिँ डाइरेक्ट आउटसाइड लन्डन जान लागेको छौँ। अहिले हामी जान्छौँ सेन्ट्रलभन्दा अलिक तल है, कता हो, क्यापलेन, क्यापलेन समथिङ, के पार्क है के जस्तो छ। आज खासमा प्राइभेट इभेन्ट छ, आज चाहिँ कसैको बिहे छ, हामी चाहिँ त्यहाँ इभेन्टमा जान लागेको एज अ फुडवाला भन्नाले, डेलिभर के भन्छ, खाना खुवाउने के, केटरर यस्तै जे होस् केही होइन, त्यो बिहेमा भोजखाना आएकाहरूलाई खाना दिनलाई, खाना खुवाउनलाई। हाम्रोमा अब कहाँ छ, वेडिङ इभेन्ट छ अरे, अनि हामी त्यही जान लागेको छौँ अहिले। यो चाहिँ खासमा हाम्रो भोलिदेखिको पछिको लागि हो झोला, आजलाई त चाहिँदैन होइन, एप्रोन र यताउता भए हुन्छ। त्यही हामी लन्डन जाँदैछौँ, लेट्स सी यहाँको वेडिङ इभेन्ट पनि हेरिदिउँ। इफ यहीँ आएर बिहा गर्नु परिहाल्यो भनेपछि हेरौँ न कस्तो हुँदो रहेछ। मैले छाँटकाट त देखिरहेको छु भाइ, त्यस्तो त होइन, घरको मान्छेहरू विचार गर्नुहोस् होइन, त्यस्तो त होइन, बिहे चाहिँ हेर्ने मात्रै भने हो, गर्ने कुरै छैन। लेट्स सी यहाँको प्राइभेट इभेन्ट पनि हेरौँ बिहेको कस्तो रहेछ। त्यही हो, एकछिनमा म भेट्छु तपाईँहरूलाई। यो छोरो अलिकति डिसब्यालेन्स भयो जस्तो लागिरहेको, हाम्रो प्रिय साथीले सुटकेस घुडाउन हेल्प गर्दै। अब त बन्द गरेर नि माथि चढाउनु पर्छ साथी, यस्तो ठक्क स्टेसन आइसक्यौँ हामी, 8:30 समथिङमा छ। अब यहाँ 10-15 मिनट आसपास कुरेर अनि त्यसपछि ट्रेन आउँछ, फेरि जानुपर्छ। मेन यो सुटकेसले ट्रान्जिटमा ल्याङ गर्ने भयो यो के भन्छ स्टेसनको ट्रान्जिटहरूमा।
फेरेको फेरेको गर्नुपर्छ अनि सुटकेस झन् लामो लामो यात्रा पर्थ्यो त्यो लिफ्टहरूमा भने ल्याङै हो। अहिलेसम्म मैले झोला बोकेर हिँडेँ हिँड्थेँ, पछाडि बोकेँ हो। अब यहाँ फेरि ट्याप गर्न बिर्स्यो भने अनि कति 9 कति माइनस थियो। मेरो होस्टर कहाँ हो, ट्रेन चाहिँ आयो सोल्टी चिलमा आयो, 2-3 डिले गर्यो तर आयो। त्यही हो खुसीको कुरा, पुरै सब वेटिङमा छन्। आगया भाइ आगया, यो चाहिँ दामी छ ट्रेन चाहिँ, ढिलो चाँडो भए पनि। तर आज 4 ट्रेन फेर्नु छ कि यही सुटकेस बोकेरै। लन्डन मेलबर्न विथ सुटकेस, झरिसक्यो सबजना झरिसक्यो। यहाँबाट फेरि अर्को के साउथ बोन्ड बेकरलोको साउथ बोन्ड चढ्ने। ल यो चाहिँ ट्याप इन गरेँ म, फेरि यहाँबाट बेकरलो छिर्ने हामी। फेरि यो मोबाइलमा गोप्रो सुटकेस छ, ट्याप गर्नलाई अब गोप सम्हाल्नै पर्छ। ल्यो मेरो वेस्टर्न गार्ड क्यामेराको पछाडि छ कि, अब कसरी देखाउने मैले, यो पुरै साइडमा राख्ने। आइ ओइ ओइ, हल्का यहाँ यस्तै सोधिदिनुपर्छ। गाह्रो छ हजुर, गाह्रो भ्लग र कामलाई सँगै लिन धेरै गाह्रो। सुटकेस बोक्दा पनि म भ्लग बनाउँदैछु कि, माया लाग्छ नि तपाईँहरूको, आफूलाई कमाउनलाई होला भन्ने होला। कमाउनु त कमाउनै हिँडेको कि, तर सबै कुरा हेर्नुपर्छ। सकेसम्म एक्सप्लोर गरौँ लाइफ भन्ने कुरो हो, जति गाह्रो होस्। म त भ्लगिङ त छोड्दिनँ, बरु काम छोडिदिन्छु भ्लगिङ छोड्दिनँ। स्टुडेन्ट लाइफ, 2 सुत्या हो, 7 उठ्यो गऱ्यो काममा गयो, अब कति दिन टन्नै दिन छ मेरो काम चाहिँ, पुरै घोटिने हो आउने हो होइन। चियालो चियालो बसिहाल्ने कि उभीमै, हुन त एकैछिन त हो। चेन्ज गरेर अर्को ट्रेनमा आइसक्यो, यो चाहिँ के भन्छ भिक्टोरिया लाइन हो अगाडि हाम्रो झोला यता छ। यहाँबाट फेरि स्टक ओइल हो कि त्यहाँ झरेर, फेरि त्यहाँबाट चाहिँ हाम्रो अर्को एउटा छ नर्थेनवाला, त्यहाँबाट त्यो कालोवाला ट्रेन चढ्यो भने बल्ल अनि सकिन्छ। अब यो नर्थेन लाइनको साउथ बोर्डमा लास्ट एउटा ट्रेन बाँकी छ, कालो कलरको होला। खै यार ट्रेनको नाम त हेर्न पर्छ साथी, मोड ट्रेन हो कि कुन हो, हामी झर्ने त उतै कामम्यान के भन्ने त, अनि त्यही हो कुनमा जाने, त्यो काब पान के हो त्यही होइन, कुनमा झर्ने त तिनवटा बख्न म भन्छु, यता हेर्न दिएन मोबाइल कस्तो खालको होला। हावा हुरी लागेको छ, सोल्टी घुडाउँदैछ अहिले, 2 आफ्नो जिम्मामा लिएको छ, मलाई ब्याग दिएको छ। म ब्याग चाहिँ यसरी किन बोकिरहेको छु है, पछाडि बोक्न मिल्छ त यो त धेरै नै अलिकति। अब पुरै लिफ्ट चढेर बाहिर निस्किने हो यहाँबाट निस्किएर, अनि हामी त्यो चर्च हो कि के हो पार्क हो त्यहाँ जान्छौँ। हेरौँ यहाँको बिहे बेहुली कस्तो रहेछ रे, त्यो चाहिँ हाम्रो फाइनल ट्याप अब हो। 5.1 वे घडीबाट पे गर्छ त हो दाइले त, त्यो दाइले त घडीबाट पे गर्यो। ल बाहिरको संसारमा आइयो, गाडीहरू लाइन लगाएको छ, अब हामी म्याप हेर्छौँ पार्क कता छ, अनि म तपाईँहरूलाई त्यसपछि क्यामेरा खोल्छु, पहिला म्याप त हेरौँ न हो। साथीहरू हामी स्टेसनबाट निक्लेर अहिले चाहिँ हाम्रो सानो सपिङ जान लाग्यो। यो बाटो बाटो चाहिँ दामी देखिरहेको छ कि, युकेको त बाटोघाटो ट्रेन स्रेन त दामी छ नि, तर के हेर्नु दुःख छ, हिँड्न पर्छ काम भने पनि, यसरी झोला बोकेर जहाँ भने त्यहीँ जानै पर्यो, जसले जहाँ बोलायो नि। ओइ ओइ आए एक्सिडेन्ट भाइ, मेरो छोरो हो विचार गर। अनि हामी चाहिँ लिडेल भन्ने त्यहाँ सस्तो पाउँछ, त्यहाँ त्यो के हो कुकुम्बर यताउता 2-3 चिज ल्याएर आउनु भनेको कि उता साउले, त्यही भएर हामी चाहिँ यहाँ किनेर, उनीहरू भर्खर उताबाट हिँड्यो अरे, हामी यहाँ किनेर अनि त्यहाँ गएर अझै हामी छिटो पुग्छौँ होला कि, जहिले छिटो बोलाउँछन् आफू बल्ल हिँड्छन् अनि हामी यहाँ पुगिसकेका हुन्छौँ कि जहिले पनि। अस्ति पनि त्यस्तै भयो, दुःख त दुःखलाई त अब दुःखै गरेर आयो, दुःख मानेर त हुँदै भयो नि, त्यही भएर मजाले गर्ने काम, पैसा नि त आउँछ नि खातामा, त्यही भएर गर्नुपर्छ काम चाहिँ साथीहरू, यही बेला हो गर्ने। साथीहरू 20-25 हिँडेर आयो लिडेल, यस्तो गर्मी भयो अनि घाम यस्तो लागेको छ, अब के लिने हो लिएर अनि निस्किन्छ, सुटकेसै भित्र लिएर किन्न पर्ने हो सामान नि, यस्तरी सामान किन्नु पर्छ, गुडाई गुडाई के हो लिनु पर्यो। एसी छ यहाँ, सामान चाहिँ यो बकेट किनेर ल्याएर सोल्टीले, अब के खाना पऱ्यो भनेर तिनीहरू ढिलो आउँछ नि, भोक लागिसक्यो यत्रो घाममा हिँडाएको छ, के खाने भन बोल, त हिजो नि यही खा हो, यो भेजिटेबल पिज्जा तातै थिएन, तैँले तातो हुन्छ भने होइन, तातो हुन्छ कहाँ तातो हुन्छ, त्यो खालको होला
त्यही खाने अरू केही हेर्न आज त साथीहरू सामान ल्यायो दुई दुई झोला आयो झोला पनि किने के किने खानेकुरा पनि हामीले अब त्यो ल्यायो खाएर अनि बस हेर्नुपर्छ यसरी त यत्रो सामान लिएर उहाँसम्म हिँडेर त सकिन्न यत्रो घाममा अन्त भोगो पेट भात छैन अब मिठो चाहिँ मिठै हुन्छ हौ तातो भए पनि मजा आउँछ तर यसबाट झरियो यी हाम्रो सामान यस्तो छ त्यसले एउटा झोला बोक्या ब्लकको यहाँ मैले अनि अब यहीँ कतै हो यही पार्क ऊ त्यहाँ कतातिर देखाइरहेको चर्च अब त एक मिनट ऊ त्यहाँ गेट देखेँ मैले त्यो सेतो बिल्डिङ जस्तो छ मान्छे अझै पनि जगिङ गर्दैछन् हाम्रो चाहिँ आज यो उता लन्डन बाहिर चाहिँ नजाने रे त्यही भएर यो सुटकेस जसरी ल्याएको थियौँ त्यसरी घर लानु पऱ्यो भन्दै थियो फेरि आज गएर अनि भोलि बिहान निस्किने रे छिटो भन्दै थियो क्या घरि के भन्छ घरि के भन्छ अब फेरि हामी यो घर बोकेर आज के अरे यो सब बोकेर घर जानुपर्छ ओ आई त्यहाँ चर्च छ त्यहीँ यो बिहे ऊ देखाइरहेको टेन्ट सेन्ट लगाएको छन् सायद त्यहीँ होला अनि त्यही हो दुःखद भने त्यही हो अब बिहान भोलि फेरि लास्टै छिटो 3 बजे 4 बजे निस्किने जस्तो कुरा गर्छन् आजै लिँदाबे हुन्थ्यो नि यहाँ टाढा फेरि टाढा छ कि यो लन्डनको तल फेदमा हो साउथर्न साइडको तल्लो ठ्याक्कै समुद्रको साइडमा हो भयो भने समुद्रतिर नि गइन्छ होला होइन यो ब्याडमिन्टनको म्याचहरू भएको ठाउँमा हो हाम्रो भोलिदेखिको काम अब लेट्स सी यही चर्चमा त हो बिहे यताउता डेकोरेसन चल्दैछ हामी भित्रै जाने हो अहिल्यै कि चौरमा बस्ने तिनीहरू आउँदासम्म बसौँ यतै यो चाहिँ चर्च रहेछ आज बिहेको यहीँ हुन्छ होइन हाम्रो सर्भिस चाहिँ भनेपछि यहाँ आएर अब यहाँको बिहे पनि हेर्न पाइने भयो क्रिस्चियन स्टाइलमा ल साथीहरू चर्चमा आइयो अब मेरो नभए नि कसैको त बिहे छ आज यहाँ अनि यहाँ पुरै म्यानेजमेन्ट भइरहेको यहाँ फुलहरू यताउता रहेछ होइन दामी छ भयो भने अब भित्र त जान्दिनँ न होला है भित्र त अब हाम्रो त्यस्तो गेटअप नि छैन हाम्रो चाहिँ सर्भिङ ठ्याक्कै उतापट्टि छ त्यो लाउने हो कहाँ छ त्यही हो माथि टपमा राखेको छु कालो होइन म टी सर्ट लाउने हो टी सर्ट अनि एप्रोन अनि क्याप के को टपमा ऊ कपडावालाको टपमा हाम्रै ब्यागमा खा के भिरेको ब्यागमा अब हाम्रो ट्रक आउँदैछ हामी चाहिँ ट्रकबाटै सर्भ गर्ने आज त्यो गजिबो सजिबो लाउने होइन अरे सो ट्रककै ढोका खोलेर सबैभित्र सेटअप मिलाएर है आज त्यसो त्यस्तो गाह्रो काम छैन भित्रै हो ट्रक स्रक खोलेर भित्रै सरसफाइ गरेर त्यहाँबाट सर्भ गर्ने हो म चाहिँ साइडमा कतै कटिङतिर लाग्छु अनि पछि चाहिँ सर्भतिर लागिन्छ होला लेट्स सी ए घन्टी बज्यो किन घन्टी बज्यो है एकचोटि कटिङ गर्ने 11 बजेपछि घन्टी बज्दो रहेछ के हो नाइस एक एक घन्टामा ल टाढैबाट भयो नि बेहुली त हेर्न पाइयो नि बेहुला बेहुलीहरू आज आइरहेको त हेर्न पाइन्छ नि त अगाडि नै आइहाल्छ आउँछन् नि खाना आउँछन् म तपाईँहरूलाई मिल्यो भने यसो हिसाबले देखाउँछु ल अझै 15 मिनट लाग्छ भन्छ सोल्टीहरू आउन हामी चर्चभित्र गएर टोइलेट गरेर यो हो चर्च हामी आज सर्भ गर्ने आइसक्यौँ यहाँ पुरै यो भ्याकेसन चलेर आएर रहेछ पुरै पार्क रहेछ नुहाउने त्यो वाटर फाउन्टेनहरू यताउता रहेछ हेर्न ओए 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 कति दामी हो कलर कस्तो दामी है आई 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 ओभर खेल्यो त बाबाई कुकुर जस्तै छैन खेलाइस् त हो मर्ने गरेर हेर्न त्यो खुट्टा प्याट्ट भाँचेला जस्तो दौड्दा दौड्दै दामी यहाँ यिनीहरू घाम पनि त्यस्तै लागेको छ यिनीहरू पानी खेल्ने जस्तो हामी वेट गर्दैछौँ आज बिहे हेर्न पाउने भयो बिहे त्यही खुसी लाग मलाई नयाँ नयाँ एक्सपिरियन्स के अरे ब्यान्ड नि छ क्या भित्र ब्यान्ड गीतहरू सिक्दैछन् भित्र त्यो चर्चमा साथीहरू म चाहिँ किचनमा छु म पानी भर्दैछु ऊ त्यो गेलन चाहिँ भरेँ होइन यहाँ बेसिनबाट भर्नु भयो योबाट भरेर त्यहाँ खनाउँदैछु म त्यो बल्ल बल्ल भर्यो अब यो यसरी भरेर अनि पानी दुइटा बाहिर लिन्छु होला अब हाम्रो ट्रकहरू आइसक्यो सेटअप मिल्दैछ पानी ल्याउन आएको छु म अब त्यहाँ गएर क्लिनिङ यताउता गरेर अनि पकाउन तताउन के हो काट्न सबैतिर लाग्नुपर्छ 3 जना छौँ हामी अहिले चाहिँ पानी डिपार्टमेन्ट हो मेरो यहाँ चाहिँ यो चर्चको किचन हो यो ल साथीहरू हाम्रो ट्रक यो यतापट्टि म कटिङ यताउता गर्दैछु भित्र मिलाउँदैछन् लगभग लगभग पाकिसक्यो खाना पनि अनि यहाँ पुरै यो खानाको लागि चाहिँ यहाँ बस्ने हो अनि आज हामीले यहाँ सर्भ गर्ने हो बेहुला बेहुलीलाई यो हाम्रो ऊ भइहाल्यो भवाल छ भित्र बेहुला बेहुली चलिरहन् ऊ त्यहाँ अगाडि यसको फेस हो यो चर्चको यहाँ हाम्रा टेन्ट 2-3 ले लिया भाइ भिडियो
खुश हो जाएगा करण भैया या मेरो डिपार्टमेंट आज टेन्ट बिना छ यस्तो गर्मी छ साला ठीक छ त्यही पनि भर पाकिराखा भित्र भित्र बेउला बेउलीले आइडु गर्दैछन् हामी यहाँ बाहिर आफ्नै डु गर्दैछौँ झ्यालबाट अलिअलि देखिरहेको थियो खिच्न मिल्छ मिल्दैन होला फेरि ल्याङ हुन्छ भित्र आइडु गर्दैछन् त्यसै क्यान आई ह्याभ द्याट सरी वी डोन्ट गिव टु आज हाम्रो के अरे वी डोन्ट गिव टु स्ट्रेन्जर्स ओन्ली अन द वेडिङ मैले काटेको सलाद खाइरह स्ट्रेन्जर्स भन्छ ए हाम्रो आजको मेन्यु यो बटर चिकन भेज चिक्पी राइसवाला र रोल पनि छ हामीसँग तातिरह बाफ आइरह मेरो गोब्रोमा चार्ज गर्नु छ फेरि क्यापमा कति समातेको भाइ कति समातेको भन्नु छ ग्लोभ्समा चेन्ज गरिरहन्छु साथीहरू फेरि ग्लोभ्सै चेन्ज गर्दैन हाइजिनको के भयो भन्दा ल मैले दिनमा कति च्यात्छु कति च्यात्छु अँ त्यो टोइलेट गएको थिएँ नि अनि पछि त मैले चेन्ज गरेँ हो कि मलाई यादै थियो जसले नि यही भन्छ होला जस्तो लागिरहेको थियो गएर मैले खोलेर अर्को लाग्यो बट कमेन्टमा त्यही आइरहेको थियो कि मार्छ यहाँ राइजिन के त राइजिन होइन हाइजिन अलिकति यताउता गऱ्यो भने त गाह्रो छ यहाँ प्रोग्राम भइरहेछ बसेर खाइरहन् तिनीहरू ग्रेट चिलमा अगाडि के हो अगाडिबाट भन्दैछ हाम्रो फटिरहेछ लगभग लगभग भ्याइयो काम भ्याइयो होइन त खानपिनको काम एकचोटि चाहिँ लोत 160 जनालाई खुवाइयो देखको त्यो अगाडि फर्किनै पाएन हौ मैले त ठिक है भाइ ल एकछिन अगाडि राख्नुहोस् यहाँबाट त सब देखिँदो रहेछ गोप्रो त चाहिने रहेछ ट्याक्टो पुस्ने हो काम लगभग भइसक्यो चार पाँच घन्टा काम थियो चार पाँच पनि के तिन चार यतिको काम भए त मजा आउँथ्यो नि भोलि पेलाइहाल्छ अब मेरो कुन हो यसको कुन हो मेरो कुन हो यो हो मेरो सबतिर अब खाने सफा गर्ने मेरो कहाँ गयो हो ए यहाँ नान किसमै डाल्दो बिहान आएर खाना पाएन एकैचोटि क्यु आयो पाक्दा पाक्दै अब सकाएर बल्ल खाँदैछ मेरो एकछिनमा भेटौँ न क्या कैसे लेंगे उसका स्टूडियो में अपलोड होगा कोई बात नहीं वो भी कह रही है वो भी अच्छी बात ल साथीहरू सबै हाम्रो क्लिनिङ सिलिनिङ यताउता सब प्याक भयो भित्र सबै सामान छ अनि पछाडि बसेर जान्छस् कि ट्रेनमा भन्यो म चाहिँ ट्रेनमा जानु लागेको अर्कोकोमा त अलिक स्पेस हुन्थ्यो यो चाहिँ अगाडि बसेर जानु लाग उतापट्टि फेरि अलिकति काम लाउला जस्तो यो चाहिँ उता गएर अझै सामान यसमा लोड गर्नु छ भोलिको लागि म चाहिँ गइहाल्छु यहाँबाट अहिले के भोलि बिहान तिन बजे भोलि बिहान उठ्ने भने आज मजाले काम भ्याएर जाने पो उठ्ने म त सुत्दिनँ स्योर साथी भिडियो एडिट गर्छु भ्याउँछु होइन अब त्यही हो आजको चाहिँ 5 बजे छ भर्खर जस्तो त्यति थ्याङ्क यू सर सियर सर मजा आयो लोथ खाए यिनीहरूले यो यहाँ फोटोसुट यताउता भइरह
चले भाई। वीडियो शूट किया? नहीं नहीं, वो खुद के लिए कर रहा हूँ। अरे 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 अरे, ठीक है भाई, कल 3 बजे ना। अरे रुख ही ले गए तो कोई पूरे रुखे ले आले तो पूरे चिल में हाँ। अल तो मं खाली हन, बेहुला बेहुली ली सको ओ ओ ल। अब चाहिँ म ट्रेन में जान्छु होला, म मैप में हेर्छु, मोबाइल स्विच अफ भयो मेरो। आ गाह्रो छ, डेली व्लग हाल्नु पर्छ भनेको। क्या भाई, हेल्प कर सुशील, उसको हेल्प कर। क्या हेल्प? धक्का लगा ने? धक्का नहीं, वहां पे देख क्या कुछ करना है। धक्का लगा भाई ट्रेन के रे। ल हाम्रो भाडो गयो, हाम्रो पसलै लि राखन। हाम्रो पसल भनेको यही हो, गरी खाने भाडो नै यही हो। नुन, हाम्रो नुन आउने, घरमा चामल आउने भाँडो नै यही हो। त्यही भएर राम्ररी यसलाई ख्याल गर है भाइ, कोतार्नु भएन। जस आजको दिन सर्ट एन्ड स्विट भयो नि त, मजा आयो नि। यस्तै भयो, काम त्यत्रो काम काम त गरेँ नि साथी, मैले त फर्किनै पाइनँ नि। त्यो आउनलाई 160 एकैचोटि आयो, अनि म त रोल हानेको अनि हानेको अनि नन भएको थियो एकचोटि। पछि चाहिँ एक लट सबैले खाना भ्याएपछि 168 हो कि 70 कति अर्डर आयो अरे, अनि त्यसपछि चाहिँ सक्यो बल्ल। अनि क्लिनिङ यताउता भयो, भित्र ऊ रहेछ बेसिन रहेछ, भित्र भाँडा लिएर झ्याम्की झ्याम हानेको, छिटो नि भयो। अब मौसम दामी छ, म चाहिँ गएर एडिटहरू गर्छु। 5 बजे भनेपछि अलि लागि परेको भनेको 12 बजेदेखि 5 जस्ट 4 घन्टामा पनि नर्मल वेजेस नै पाइयो भने चाहिँ राम्रै हो। ल म गएँ। गान्धी भाइ कल 3 बजे न, आज शामको ठीक है भाई। हाँ उसी के गाड़ी में ना, जो भी हो जाओ। ला मजा लगे, सोल्टी अरे लगे बैकुल माइला। ला झोले जिंदगी सुरू भयो। अब ट्रेन हेर्छु म, ट्रेन हेरेर मजाले यही चर्च थियो। ठीक छ, बिहानी हेरियो सुरू में टक्क भित्र बस्दो रहेछन्, अनि गीत सीत बजाएर त्यो आइडु गर्दो रहेछन्, अनि त्यहाँबाट बाहिर आउने, अनि स्याम्पेनहरू त्यो टेबलहरूमा राखेको हुँदो रहेछ, अनि खानालाई चाहिँ हामीलाई नै बोलाएको रहेछ। सायद केटा चाहिँ एसियन साइडको थियो, सो इन्डियन फुड ट्राई गर्नलाई होला। हामी मात्रै थियौँ, अनि सबैलाई हामीसँगै अर्डर थियो कि, अनि त्यो गऱ्यौँ। पार्कमा रमाइलो छ, यिनीहरूलाई थाहै छैन यिनीहरूलाई हामी काम गरेर आएको भनेर। ल अब चाहिँ सायद आजको भिडियो यहीँ सकाइदिन्छु होला म, कि ट्रेनमा गएर सक्कम, तर यहीँ सकाइदिन्छु म, ट्रेनमा एडिट गर्छु होला। फेरि भ्लग गर्न थाल्यो भने एडिटै गर्दिनँ मैले। सो यही थियो युकेको बिए सँगसँगै आजको सर्भिस पनि यहीँ सक्यो। साथीहरू अझै खेल्दैछन् एसोल्टीहरू, सबै भ्याकेसन मनाइरहन्, समर हो, अलि धेरै नै समर छ जस्तो छ। यो पार्कको रमझम देखाउँदै आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आउँछ। टेक केयर, बाई बाई।